यसै हुसुबाट भित्र छिर्दै हामी खाडी चौर पनि आइपुगिसक्यौँ। कति छिटो हो खाडी चौर आइपुग्यो है त। ल यताबाट राइट गयो भने चाहिँ तातो पानी पुगिन्छ, यताबाट लेफ्ट लाग्यो भने चाहिँ हामी चाहिँ भक्तपुरतिर, काठमाडौँ भक्तपुर यतैबाट जानुपर्छ। त्यही हो खाडीचौर बजार, सबै चाइनिज सामानहरू पाउँछ। यहाँबाट तुफान जानुपर्छ किनभने हामीलाई भाइजर लाम भने केही देखिन्न, भाइजर लाएन भने त्यो हावाको साउन्ड आइरह होला है, तर आएको छैन होला यार। खै के छ अब, त्यो त भिडियो एडिट गर्ने बेला थाहा पाउँछ। बवाल मजा आउँछ नि रेट न नि। ओइ आसु नि यार, केटाहरूले चाहिँ मङ्गी मार्क्स नि हराइदिएछ। कहाँ गयो मङ्गी मार्क्स नि, पुरै फेसमा चिसोले हानेर। ठिक छ, आँसु चाहिँ आउँछ है फेरि यस्तोमा। यहाँदेखि बाटो चाहिँ अलि राम्रो छ क्या। दाम बाटो छ दामी। विनोद आउँदैछ पछाडि ओभरटेक हान्नलाई। रकेट हो यार यो NS 200 त, रकेट। साउन्ड पनि त्यस्तै, झन् यो 5000 RPM कटेपछि यस्तो मिठो साउन्ड फाल्छ यसले। अहिले म देखाउँछु है, एकछिनमा पो है। विनोद आयो। पाँच RPM कटेपछि साउन्ड सुनमै अहिले। ल म हेरिरहनु भ्याउँदिनँ, आफै सुनमै। अहिले 6,500 RPM मा छ, 6000 मा पुग्यो। ठिक छ, हात दियो केटाले हात दियो है। ल अब ठ्याक्क 5000 मा आएन। दामी। ल यतिकै ह्यान्ड साइन चाहिँ गर्नुपर्छ है। हट ल यहाँ चाहिँ बिचमा बाटो अलिक बिग्रियो क्या। यस्तो अस्ति नै त्यो मजाले पानीहरू परेको बेला चाहिँ पहिरो गयो हैनहरू, बिचमा यस्तो बिग्रियो। अब यस्तोमा चाहिँ अलिक ध्यान दिएर जानुपर्छ। बसलाई जान्ने पहिला। खोला चाहिँ अलिक सानो आइरहेको रहेछ होइन। दामी। ल बस गयो, हामी पनि जाम। यस्तो
यस्तो माटोमा चाहिँ अलिक ध्यान दिएर चलाउनुपर्छ है हल्का पासलाई हालिदिएको सतर्क हुनुपर्छ अन्त बाटो हेरौँ न बाटो हेरौँ न बाटो अब यस्तो बाटोमा हेर्छ विनुले कुदाउँछ अब हाने हान्यो हाने हान्यो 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 मजा आउँछ नि भिडियो चाहिँ बाहेक बाहेन ओइ ल चार्जै छैन चाहिँ यार सिट भयो त यार अब म यो रोडको जति छ त्यति देखाउँछ त चार्जै एक लाइन बाँकी रहेछ चार्ज अब कहाँ गएर चार्ज गर्ने थाहा छैन अब यही बाटोमा सकाइदिउँ चार्ज अब के गर्नु त यस्तो राम्रो बाटोमा त अनि बवाल छ नि त रोड टक्क कर्नरिङहरू हान्न बवाल हुन्छ त के हो बे रोड त अब एक गेट डाउन हानेर विनोदलाई के हान्ने हो त एक फ्लाइबाई दिने हो विनोदलाई दामी मजा आइरह यार केटा हो साथीहरू केहरू है यसरी त एकैछिनमा पुग्छ त बलेफी भन्ने ठाउँमा आइसक्यो चार्जै छैन कि गोप्रोमा अरू भन्दा नि यार तनाव पो छ त त्यो चाहिँ बलेफी नदी पुल ठिक छ ल अब चाहिँ यसो क्यामेरा अफ हान्दिउँ भाइ चार्ज पनि छैन अब कहाँ के हुन्छ त्यो देखाउनु पर्छ ल चल्दिस